सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। नमस्कार, साझा नेपालमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। जसरी कार्यक्रमको नाम छ साझा नेपाल, हामी देशैभरिका विविध विषयमा कुराकानी गर्ने गर्छौँ। कहिले चाहिँ कला साहित्यको कुराकानी गर्छौँ, कहिले राजनीतिको कुरा गर्छौँ, कहिले आर्थिक सामाजिक विविध विषयको कुराकानी गर्छौँ। आजको साझा नेपालमा हामी गौरा पर्वको कुराकानी गर्दैछौँ र देउडा खेलको पनि कुराकानी गर्छौँ। यसलाई कतिपयले गाउने पनि भन्छन्, कतिपयले नाच्ने भन्छन्, कतिपयले खेल्ने भन्छन्। जे भए पनि यो हाम्रो असाध्यै महत्त्वपूर्ण कला संस्कृति अन्तर्गतको कुरा हो। त्यसकारण आज हामीसँग हुनुहुन्छ देउडा गायक, देउडा संस्कृतिका जानकार। थुप्रै परिचयहरू छन्, त्योमध्ये कविको रूपमा पनि परिचय उहाँको गाँच्न सकिन्छ, लोकगीतका प्राज्ञ पनि भन्न सकिन्छ। यज्ञराज उपाध्याय, यहाँलाई स्वागत छ CIN-मा। धन्यवाद हजुर। आराम हुनुहुन्छ नि? ठिक छु हजुर। देउडा खेल्दा खेल्दैको मान्छेलाई स्टुडियोमा बोलाएको छु मैले। हजुर। यो गौरा पर्वको अवसर छ हजुर, होइन? मनाउँदै हुनुहुन्थ्यो, हजुर, रम्दै झम्दै हुनुहुन्थ्यो। हजुर। गजबले नचाउनु भयो नि टुँडी खेलमा प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई। हजुर, अवश्य पनि। गौरा हाम्रो एउटा सांस्कृतिक पर्व हो, धार्मिक पर्व पनि हो। त्यसैले प्रशंसा संरक्षण समूहको आयोजनामा हामीले विगत 25 वर्षदेखि काठमाडौँमा गौरा पर्व मनाइरहेका छौँ र यसै सन्दर्भमा यो पालिको गौरा पर्वमा पनि सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू सबैको सहभागिता रहेको थियो र त्यसैले देउडा भनेको हामी सबैको एउटा मन बुझाउने र देउडा नखेलेर कसैलाई पनि रसिलो र सुभाषिलो चाहिँ एउटा अनुभूति नहुने भएको हुनाले उहाँहरूलाई पनि हामीले चाहिँ देउडा खेलायौँ। अत्यन्त कम्मर मर्काएर खुसीका साथ उहाँहरूले पनि देउडा खेल्नुभयो, असाध्यै रमाइलो भयो। सुदूरपश्चिमका तपाईँहरू हजुर, जसरी काठमाडौँमा बसिरहनु भएको छ र काठमाडौँमा बस्दाखेरि यहाँ पनि गौरा पर्व मनाइरहनु भएको छ, यहाँ पनि देउडा खेलिरहनु भएको छ र खेलाइरहनु भएको छ। मान्छेहरूको सहभागिता बढ्दो छ, चासो बढ्दो छ। यो सबै देख्दा, अनुभूत गर्दाखेरि चाहिँ कस्तो लाग्छ? असाध्यै खुसी लाग्छ होइन। हाम्रो पहिचान भनेको हाम्रो संस्कृति हो र संस्कृतिले, चाडपर्वहरूले एक अर्कालाई जोड्ने काम गर्छ, आत्मीयता बढाउने काम गर्छ। राजनीतिक रूपमा आस्थाको आधारमा जुनसुकै पार्टीमा भए तापनि अथवा कम्युनिटीमा विभिन्न जात जातिमा विभक्त भए तापनि, चाहे त्यो राजनीतिक रूपमा विभक्त भएको होस्, चाहे एउटा चाहिँ सामाजिक रूपमा चाहिँ विभाजित भएको होस्, तर संस्कृतिले सबैलाई जोड्ने गर्दछ। त्यसैले संस्कृति भनेको सबैको साझा हो। संस्कृतिले सबैलाई एकै ठाउँमा जोडेर हातेमालो गर्दै एउटा चाहिँ शुभकामना आदान प्रदान गर्ने, आत्मीय भावहरू चाहिँ एक अर्काप्रति चाहिँ दर्शाउने भएको हुनाले एकै ठाउँमा सबै जमघट भएर यसरी मनाउन पाउँदा अत्यन्त खुसीको अनुभूति हुन्छ। गौराको कुरा गरौँ। खास गौरा पर्व मनाउने प्रचलनको सुरुवात कहाँबाट भयो? यसको पौराणिक महत्त्व के छ? सांस्कृतिक महत्त्व चाहिँ के छ? हजुर, अवश्य पनि असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हिमालय पुत्री पार्वतीले शिवलाई पति पाउनको लागि सर्वप्रथम यो व्रत आरम्भ गरेको भन्ने कुरो हाम्रा पुराणहरूमा उल्लेख भएको पाइन्छ। त्यसपछि भृगुवंशीय ब्राह्मणीहरूले यो पर्वको थालनी गरेको भन्ने भनाइ छ र त्यसपछि गएर अब यो चाहिँ काली कर्णाली क्षेत्र भन्छौँ हामी, सुदूरपश्चिम प्रदेश अथवा चाहिँ कर्णाली प्रदेशदेखि हाम्रो छिमेकी मित्र राष्ट्र भारतको कुमाऊँ, गढवाल, अल्मोडासम्म पनि यो पर्व धुमधामसँग मनाइने गरिन्छ। उता सीमापारीको चाहिँ हामीले जसरी कुरा गऱ्यौँ अहिले भारतीय क्षेत्रको, हजुर, कुमाऊँ, गढवालतिर, त्यतातिर मनाउने गौरा र हाम्रो नेपालको क्षेत्रमा मनाउने गौरा फरक छ कि उस्तै उस्तै खालको छ? लगभग यसको धार्मिक परम्परा भनेको एउटै किसिमको छ। तौर तरिका चाहिँ अब केही फरक हुनसक्छ उनीहरूको र हाम्रो होइन। अब प्रापूर्वकालमा प्राचीन नेपालमा जति बेला हामी ग्रेट नेपालको कुरा गर्थ्यौँ त्यति बेला त त्यो त्यहाँ पनि त हाम्रै नेपालै थियो, त्यो अवस्था थियो होइन। अब अहिले केही न केही रूपमा अब चाहिँ परिवर्तन भएको छ। हाम्रो जस्तो गरेर अब जस्तै गौराको चाहिँ धार्मिक कार्य सम्पन्न गरिसकेपछि जसरी हामी धमारी खेल्छौँ, चैत खेल्छौँ, ढुस्को खेल्छौँ, देउडा खेल्छौँ होइन, अब त्यो तरिकाले चाहिँ ठ्याक्कै उहाँहरूको नमिल्न सक्छ। तर यसको वास्तविक जो एउटा मूल्य र मान्यता हो, त्यो परम्परा जुन हो, त्यो मिल्दोजुल्दो छ। गौरा चाहिँ यदि अघि तपाईँले भने जस्तै गरी त्यसमा ढुस्को खेलिएन भनेदेखि होइन, अथवा चाहिँ
धमारी खेलिएन भनेदेखि अथवा फाग गाइएन भनेदेखि यो गौरा चाहिँ पूर्ण हुँदैन। हजुर, यसको खास त्यो सङ्गीतसँगको साइनो अथवा गीतसँगको साइनो चाहिँ गौराको के हो त? होइन, अब यसमा के छ भने हाम्रा जति पनि धर्म संस्कृतिहरू छन् त्यो धर्म संस्कृतिको सम्बन्ध गीत सङ्गीत पनि अन्योन्याश्रित रूपमा गाँसिएको छ। हाम्रा जति पनि मङ्गल कर्महरू छन्, हाम्रा जति पनि संस्कारजन्य कर्महरू छन्, ती संस्कारजन्य कर्महरूको एउटा चाहिँ सफलताको कामनासहित गीत सङ्गीतहरू त्यहाँ व्यक्त भएन भने त्यसले पूर्णता प्राप्त गरेको भन्ने चाहिँ गर्न सक्दैन भन्ने मान्यता हाम्रो समाजमा पौराणिक कालदेखि नै विद्यमान रहेको छ। त त्यसैले हाम्रा जति पनि सांस्कृतिक कर्महरू, संस्कारजन्य कर्महरू, माङ्गलिक कर्महरू, व्रत अनुष्ठानहरू, चाड पर्वहरू हामीले मनाउँछौँ, त्योसँग विभिन्न विधाका गीत सङ्गीतहरूको सम्बन्ध निकटतम रूपमा गाँसिएको छ। जस्तै अब हामीले हाम्रा चाहिँ जुनसुकै संस्कारजन्य कर्महरू, माङ्गलिक कर्महरू सुरु गर्दाखेरि हामीले फागहरू गाउने, मागलहरू चाहिँ गाउने, होइन, सगुनहरू गाउने गर्दछौँ, होइन। जब चाहिँ हाम्रो धार्मिक परम्पराहरू हामीले त्यसको चाहिँ अनुष्ठान जति पनि हो त्यो परम्परालाई चाहिँ हामीले पूर्ण रूपमा हामीले सम्पन्न गरिसकेपछि त्यसपछि अनि चाहिँ मनोरञ्जनको रूपमा फागहरू, धमारीहरू, चैतहरू, ढुस्कोहरू, भारी खेल, होइन, अनि चाहिँ नि हाम्रो चाहिँ देउडाहरू, न्याउलेहरू अनि अनेक किसिमका हाम्रा जति पनि चाहिँ गीत सङ्गीतहरू छन् हामीले त्यसलाई अभिव्यक्त गर्छौँ। त्यो खेल्ने परम्परालाई हामीले खेल भन्छौँ। एक अर्काले हातेमालो गरेर त्यो खेल्ने परम्परा छ। अहिले हामी गौराको विषयमा यति राम्रो कुराकानी गर्दैछौँ, यो पनि एउटा शुभ कार्य नै त हो। हजुर, त्यसकारण एक चरण मागल चाहिँ सुन्न पायो हुन्थ्यो। हजुर, अवश्य पनि। अब म अलिकता चाहिँ यो गौराको बारेमा पनि, अब यसको चाहिँ तिथिक्रम चतुर्थीबाट सुरु हुन्छ, होइन हजुर। चतुर्थीको दिनमा बिरुडाहरू चाहिँ नै केलाउने, बिरुडा भनेको संस्कृतको बिरुड शब्दबाट बिरुडा हुन गएको हो, होइन। र यो गौरा पर्वको मुख्य नैवेद्य भनेको नै बिरुडा हो, होइन। बिरुडा भनेको 5वटा अन्न गेडागुडीहरू जस्तै मास, गुराँस, गहत, केराउँ, त्यसपछि गएर गहुँ, होइन, चना, विभिन्न प्रकारका 5 किसिमका अन्नहरू। यसलाई शिवको पञ्चाक्षरी मन्त्रको रूपमा पनि, ओम नमः शिवायको पञ्चाक्षरी मन्त्रको रूपको प्रतीकको रूपमा पनि यसलाई लिने गरिन्छ। त त्यसैले चौथीको दिनमा बिरुडाहरू केलाउने अनि पञ्चमीको दिनमा बिरुडाहरू भिजाउने, बिरुडा पञ्चमी भन्छ, पञ्चमीको दिनमा बिरुडा भिजाउने, सूर्य षष्ठी भन्छ, षष्ठीको दिनमा अनि चाहिँ बिरुडा धुने, होइन। त्यसपछि सप्तमीको दिनमा चाहिँ नि प्रतिमूर्ति बनाउने, गौराको प्रतिमूर्ति बनाउने, पञ्च वनस्पतिबाट गौराको प्रतिमूर्ति बनाएर त्यसको चाहिँ स्थापना गर्ने, पूजा अनुष्ठान गर्ने। र अष्टमीको दिनमा अनि दुबो सहितको पूजा गरेर दुबा धागो भन्ने एउटा महिलाहरूले ग्रहण गर्छन् र त्यो दुबा धागो ग्रहण गरेर त्यसपछि अष्टमीको दिनमा अनि अठवालीहरू चाहिँ गाएर अनि त्यो विसर्जन गर्ने, त्यो अनुष्ठान विसर्जन गर्ने परम्परा छ। त त्यसैले अब चाहिँ फागहरू यसमा मुख्य गरेर सगुन र फागहरू गाउने गरिन्छ। बिरुडा केलाउँदाखेरि पनि सगुनहरू गाइन्छ, धुँदाखेरि पनि गाइन्छ, अनि चाहिँ त्यसलाई चाहिँ खोज्दाखेरि पनि गाइन्छ, प्रतिमूर्ति बनाउँदाखेरि पनि गाइन्छ, अष्टमीको दिनमा पनि गाइन्छ। म त्यसको एक टुक्का म यहाँहरूलाई चाहिँ सुनाउँछु यसमा। हस्। औँसीका दिनदेखि निना चोखा बस्या, तृतीयाका दिन बिरुडा खोज्न गया, चौथीका दिन बिरुडा केलाया, पञ्चमीका दिन बिरुडी भिजाया, षष्ठीका दिन बिरुडी धोया, सप्तमीका दिन लोली गौरा ल्याया, सप्तमीका दिन इजु ममाइत बोलाया भनेर यसरी चाहिँ नि अब यो चाहिँ फागको सुरुवात चाहिँ नि हुन्छ, होइन। त हाम्रा चेलीबेटीहरू, छोरीबेटीहरू सबै चाहिँ नि गौरा मनाउनको लागि आउँछन्। त्यसैले चाहिँ नि लोली गौराको जब चाहिँ स्थापना हुन्छ त्यसै दिन मलाई पनि माइत बोलाउनु, मलाई माइत लिन पठाउनु भनेर एउटा चाहिँ चेलीबेटीहरूले भनेको कुरा पनि यसमा अभिव्यक्त भएको छ। जस्तो गौराको कुरा गर्दाखेरि चाहिँ त्यो साङ्गीतिक हिसाबले अथवा चाहिँ त्यसमा सहभागिताको हिसाबले
महिला पुरुषहरूको कस्तो कस्तो खालको क्रम उपक्रमहरू हुन्छ उहाँहरूको सहभागिताको चाहिँ? हजुर, एकदम राम्रो कुरा गर्नुभयो। गौरा महिला प्रधान चाहिँ नि यो संस्कार कर्म हो यो हामीहरूको, होइन? यसमा मुख्य गरेर जसरी चाहिँ नि पार्वतीले शिवलाई पति पाउनको लागि एउटा व्रत अनुष्ठान गर्नुभएको थियो र यसै व्रत अनुष्ठानका प्रभावले उनले शिवलाई पतिको रूपमा वरण गर्न पाएको मान्यता पुराणहरूमा उल्लेख गरेको पाइन्छ। र त्यसै गरी महिलाहरूले आफ्नो पुत्र पुत्रादिको, आफ्नो श्रीमानको, परिवारको र आफ्नै पनि अटल सौभाग्यको कामनासहित व्रत अनुष्ठान बस्ने महिलाहरूले। अनि पुरुषहरूले महिलाहरूलाई आवश्यक पर्ने बिरुवाहरूको व्यवस्थापन गरिदिने, अनि पञ्च वनस्पतिहरू ल्याएर उनीहरूलाई चाहिँ त्यो प्रतिमूर्ति बनाउन सघाउने, अनि व्रत अनुष्ठान गर्दाखेरि आवश्यक पर्ने फलफुलहरूको व्यवस्था, अरू कुराको जे जति आवश्यक पर्छ पुरुषहरूले उनीहरूलाई त्यो कुरामा चाहिँ सघाउने परम्परा रहेको छ यसमा। त त्यसैले यो महिला प्रधान व्रत अनुष्ठान भए तापनि पुरुषको पनि समान किसिमको चाहिँ यसमा चाहिँ सहभागिता रहन्छ। त त्यसैले महिलाहरूले अब फागहरू गाउँछन्, होइन? त्यसपछि चाहिँ टाउकोमा त्यो चाहिँ गौराको प्रतिमूर्ति राखेर उनीहरूले चाहिँ कम्मर मर्काउँदै त्यसलाई नचाउँछन् भने पुरुषहरूले ढुस्को, धमारी, चैत अनि चाहिँ देउडा उनीहरूले त्यो किसिमको चाहिँ खेलहरू चाहिँ खेल्छन्। त त्यसैले दुईटैको समान सहभागिता, एक अर्काप्रतिको सद्भाव चाहिँ प्रकट गरेर यो पर्व मनाउने गरिन्छ। अहिले हामी स्टुडियोमा छौँ, त्यसकारण चाहिँ अब हातमा हात समातेर खुट्टा नचाउँदै देउडा खेल्न त सक्दैनौँ। हजुर, त्यसकारण चाहिँ श्रोतालाई, दर्शकलाई सुनाउनु देखाउनु पर्यो भनेदेखि तपाईँले देउडाको एक चरण चाहिँ सुनाइदिनुपर्छ होला, किनकि यसलाई देउडामय पनि त बनाउनु पर्यो। अवश्य हुन्छ हजुर। हस्, अब हाम्रो चाहिँ नि जति पनि गीतहरू छन् त्यहाँको गाउने, होइन? मुख्य गरेर अब यो न्याउल्या गीतहरू, न्याउल्या खेलहरू पछि गएर यो डेढ स्टेप चालेर खेलिने भएकोले, डेढीको प्रमुखता भएकोले, डेउडी पारेर खेलिने भएकोले यसलाई देउडा भनियो। हामी अहिले जनजीवनमा झुन्डिएको छ देउडा भनेर चिन्छौँ, हातेमालो गरेर खेल्छौँ। र अब यो विभिन्न लयहरूमा यो चाहिँ नि अब गाइने गरिन्छ, खेलिने गरिन्छ, होइन हजुर? अब जस्तै म हिजै टुनी खेलमै अब एउटा यो छमक्क छमक्क भन्ने लयमा प्रधानमन्त्रीज्यू सहित चाहिँ नि हामीहरूले चाहिँ खेलेका थियौँ। अब यो यसैको एक चरण म चाहिँ यहाँ सुनाउँछु। ये छमक्क छमक्क काठमाडौँमा बस्यापन, ये छमक्क छमक्क काठमाडौँमा बस्यापन, ये छमक्क छमक्क माया लाग्दो गाउँको भिनाजु, छमक्क छमक्क माया लाग्दो गाउँको भिनाजु, छमक्क छमक्क संस्कृति संरक्षण गरौँ, छमक्क छमक्क संस्कृति संरक्षण गरौँ, छमक्क छमक्क आफ्ना आफ्ना ठाउँको भिनाजु, छमक्क छमक्क आफ्ना आफ्ना ठाउँको भिनाजु। आज मलाई अलिकति गाउन असहज भएको छ, यो बोल्दा बोल्दा गाउँदा गाउँदा स्वर बसेको छ मेरो। मैले एक चरण गाएँ हजुर। यसमा चाहिँ जस्तो तपाईँले अहिले देउडा सुनाउँदै गर्दाखेरि अब यसको पनि विभिन्न खालका विधाहरू हुन्छ होला, देउडाभित्र पनि भाकाहरू विभिन्न हुन्छ होला, तर तपाईँकोमा दोहोरिरहने एउटा शब्द थियो भिनाजु। हजुर, यसको अर्थ चाहिँ के हो खास? होइन, यो त एउटा थेगोको रूपमा प्रयोग हुने हो, यो लयमा एउटा थेगो प्रयोग हुन्छ, होइन? अब कतै चाहिँ भिनाजु, कतै साली, होइन? अब कतै मुगा माल, कतै बाज। अब यो हाम्रो चाहिँ प्रेमी प्रेमिकालाई मुगा माल, सुवा, बाज, मुगा, होइन? यो चाहिँ बाजकली, होइन? भनेर यसरी चाहिँ प्रयोग भएको हुन्छ थेगोको रूपमा, विभिन्न उपनामले सम्बोधन गरिन्छ। त त्यसरी यी लयहरूमा पनि कहीँ बाजा भन्ने शब्द प्रयोग हुन्छ, थेगोको रूपमा दोहोरिरहन्छ, कहिले कहिले छमक्क छमक्क हुन्छ, कतै रामारोशन हुन्छ, कतै जुन तारा हुन्छ, कतै आकाशकी तारा हुन्छ, होइन? त त्यसैले यो थेगोको रूपमा यो चाहिँ स्थायी चाहिँ यसरी चाहिँ दोहोरिरहन्छ, होइन? जो यसको अन्तरा हो त्यो अन्तराले विभिन्न चाहिँ अब त्यसको अर्थ बोकेको हुन्छ। त्यो अन्तरामा पनि मेन दुई लाइनको अन्तरा हुन्छ, दुईटा पङ्क्तिको। पहिलो पङ्क्तिले धेरै जसो गीतमा खासै अर्थ दिँदैन र दोस्रो पङ्क्तिले चाहिँ यसको स्पष्ट अर्थ बुझाउँछ। अर्को कुरा चाहिँ पछिल्लो दिनहरूमा यसो हेर्ने हो भनेदेखि गौरा पर्वको महत्त्व पनि बढ्दै गएको, अरू समुदायका मानिसहरूले पनि यसको स्वीकार्यता कतै न कतै ग्रहण गरेको र देउडा त झन् त्यसले सर्वव्यापकता पाएको त्यो देखिन्छ, हजुर, होइन? म पूर्वको मान्छे, मलाई पनि देउडाले चाहिँ अब तान्न थालिसक्यो, आकर्षण हुन्छ त्यसरी। यो देख्दाखेरि चाहिँ सुदूरपश्चिमको विशेष गरी त्यो देउडा संस्कृतिकै जानकार
संस्कृतिको अध्यताको हिसाबले चाहिँ हजुर। कस्तो लाग्छ तपाईँलाई? अब यो के छ भन्नुहुन्छ भने केही समय पहिले हाम्रा गीत सङ्गीतहरू अब हाम्रा चाडपर्वहरू सुदूरपश्चिमकै सेरोफेरोभित्र काली कर्णालीकै सेरोफेरोभित्र होइन त्यही मात्र सीमित थिए होइन। अब जब हामीले भनौँ न त्यो गीत सङ्गीतहरूलाई पनि हामीले बाहिर ल्यायौँ होइन। हाम्रा गीत सङ्गीतहरू प्राय गरेर पहिले चाहिँ त्यही खुट्टाको चाहिँ नि चालमा होइन 1.5 स्टेप खुट्टाहरू चालेर हातेमालो गरेर खेलिने मादलको प्रयोग हुँदैन थियो। अरू चाहिँ नि अहिलेको चाहिँ त्यो पनि आधुनिक इक्विपमेन्ट्सहरू छन् त्यसको चाहिँ नि त्यसमा प्रयोग हुँदैन थियो होइन। ठाडी भाका गाउँदाखेरि अब चाहिँ नि यो हाम्रो बाँसुरी र सारङ्गीको मात्र चाहिँ नि प्रयोग हुन्थ्यो होइन। त्यसलाई हामीले तालबद्ध गऱ्यौँ। अहिले चाहिँ नि विभिन्न सञ्चार माध्यमहरूबाट हाम्रा गीतहरू बज्न थाले, हामीले रेकर्डिङ गऱ्यौँ र यी सबैका लागि अब कर्णप्रिय बने। पहिला चाहिँ नि कर्णप्रिय यति बनेका थिएनन्। त्यस्तै गरेर हाम्रा चाडपर्वहरू पनि जस्तै गौराको कुरा गरौँ त्यहीकै भूगोलमा मात्र सीमित थियो गौरा। के हो गौरा भनेर पहिला थाहा थिएन। जब हामीले काठमाडौँमा मनाउन सुरु गऱ्यौँ टुँडिखेलमा यसको लोकप्रियता बढ्दै गयो। आज चाहिँ पूर्व पश्चिम मेची महाकाली सबै त्यो गौरा पर्व त्यहाँ हेर्नको लागि आउँछन्। त त्यसैले हाम्रो आफ्नो जुन एउटा मौलिक संस्कृति हो, आफ्नो मौलिक गीत सङ्गीत हो, आज यसरी विश्वव्यापीकरण भएको देशका मेची महाकाली सबैको घर दैलोमा चाहिँ पुगेको र सबैले मन पराएको हुँदाखेरि अब अत्यन्त हामीलाई गर्वको अनुभूति पनि भएको छ र खुसीको पनि अनुभूति भएको छ। तपाईँहरू खुसी हुनुहुन्छ, तर हामीसँग चाहिँ अर्को एउटा दुःखको कुरा के छ भने त्यही सुदूरपश्चिमका मान्छेहरू जसले गौरा मनाउँथे, सधैँभरि मनाउँदै आएका छन् हजुर अथवा देउडा खेल्थे, हजुर पछिल्लो पुस्ताले युवा पुस्ताले चाहिँ बिर्सँदै गए। खास गरी चाहिँ त्यो देउडाभित्रका पनि कतिपय कुराहरू, फाग गाउने कुरा, मागल गाउने कुरा होइन, हजुर धमारीका कुरा, ढुस्कोका कुरा, यस्ता कुरा चाहिँ बिर्सँदै गए भनेर बुढापाकाको चिन्ता पनि सुनिन्छ। तपाईँलाई त्यस्तो लाग्दैन? न, यो चिन्ता गर्नु स्वाभाविक हो र उहाँहरूले जे भन्नुभएको छ त्यो यथार्थ पनि हो होइन। हाम्रो चाहिँ अब अहिलेको नयाँ जेनेरेसन जुन नयाँ पुस्ता हो त्यो पश्चिमा संस्कृतिसँग अलिकता भुलभुलैयामा परेको, रुमल्लिएको जस्तो आभास पनि हामीले चाहिँ नि अहिले पाएका छौँ होइन। जति पनि हाम्रा चाहिँ मौलिक मूल्य र मान्यता बोकेका चाहिँ गीत सङ्गीतहरू थिए, हाम्रा सांस्कृतिक परम्पराहरू त्यति कर्मिक रूपमा ओझेलमा पर्दै गएको अवस्था रहेको छ। तर त्यो जगाउने काम हामीले गरिरहेका छौँ। अहिले चाहिँ हाम्रा युवा पुस्ताहरूले पनि त्यसलाई चाहिँ आत्मसात गर्ने धेरै जस्तो, अब सबै हुबहु त भन्न म सक्दिनँ, लगभग 60-70% जतिले त्यसलाई आत्मसात गरेको देखिन्छ। अब हिजै पनि यहाँले चाहिँ यदि टुँडिखेलमा गएर हेर्नुभएको थियो भने त्यो नयाँ पुस्ताहरूले पनि अत्यन्त उत्सुकताका साथ त्यो हातेमालो गरेर त्यहाँ चाहिँ देउडा उहाँहरूले खेल्नुभएको थियो। त्यसैले यो काली कर्णाली क्षेत्र सुदूरपश्चिम र चाहिँ हाम्रो कर्णाली प्रदेश जुन हो त्यसमा अब अहिले यो गीत सङ्गीतप्रति असाध्य मोह छ, संस्कृतिप्रति असाध्य मोह जागेको छ र नयाँ पुस्ताले पनि त्यसलाई चाहिँ कर्मिक रूपमा त्यसप्रति अपनत्व उनीहरूले चाहिँ जगाउँदै होइन, अपनत्व ग्रहण गर्दै अहिले उनीहरू यसप्रति चाहिँ समर्पित भएको हामीले पाएका छौँ। अर्को कुरा चाहिँ जस्तो गाउँघरमा विगतमा हाम्रो प्रणाली भनेको त खेतीपातीसँग चाहिँ हाम्रो जीविका चल्ने अथवा खेतीपातीसँग हाम्रो जीविका जोडिएको स्थिति हो नि त। तर अहिले बिस्तारै सबै चाहिँ रोजगारीका लागि परदेशिने, विदेशिने, त्यसकारण चाहिँ त्यो गाउँघरमा फर्केर आउने वातावरण पनि छैन। सबैजना चाहिँ जम्मा हुने, नाच्ने, गाउने स्थिति पनि छैन। त्यो कुराले पनि कतै गौरालाई अथवा देउडालाई चाहिँ ओझेलमा पार्छ कि भन्ने चिन्ता गर्न सकिन्छ। त्यो त एकदम चिन्ताको विषय बनेको छ होइन। त्यो बसाइसराईको कारणले गर्दा अब विभिन्न कुराहरूले गर्दाखेरि गाउँघरहरू अहिले रित्तो बनेका छन् होइन। अब गाउँघरबाट जो जहाँ अध्ययन गर्नुको लागि काठमाडौँ आयो ऊ यतै अध्ययन गर्यो, यतै बस्यो अथवा विदेश गयो होइन, अथवा त्यहाँबाट कुनै सहरतिर आए, नेपालगञ्ज, धनगढी होइन, अब जतासुकै पनि उनीहरू आएपछि अध्ययन गर्ने, फर्केर नजाने परिपाटी छ। एउटा कुरा त्यो छ। अर्को कुरो के छ भन्नुहुन्छ भने हाम्रो त्यहाँबाट तराईतिर माइग्रेसन हुने होइन, तराईतिर बसाइ सर्ने, कैलाली कञ्चनपुर, बर्दिया होइन, यतातिर बसाइ सर्ने परम्परा छ। त त्यसले गर्दाखेरि कतिपय गाउँहरू हाम्रो चाहिँ पुरै रित्तो भएका छन् होइन। त त्यसैले जुन हाम्रो यो मौलिक संस्कृति र परम्परा हो त्यो मनाउने परम्परा पनि एकदमै कम भएको छ। हाम्रा मौलिक बाजाहरू होइन, त्यहाँको चाहिँ जुन त्यो पञ्चै बाजाहरू होइन, दमहा, नरसिंगा, सनाई, झ्याली, ढोलक होइन, ढोलहरू बजाएर जुन तरिकाको एउटा पहिला चाहिँ त्यो थियो नि त्यहाँको चाहिँ रौनकता होइन, त्यो रौनकता हामी अहिले पाउँदैनौँ होइन। त त्यसैले यो चिन्ताको विषय भएको हुनाले नै हामी जहाँ अहिले बसाइसरेर बसेका छौँ आफ्नो संस्कृतिलाई अब हामीले लोप हुन दिनु हुँदैन है। यो संस्कृतिको जगेर्नाका लागि हामी लाग्नु पर्दछ भनेर हामी जहाँ बसेका छौँ त्यसैले त्यहाँ हामीले अहिले यो सुरुवात गरेका छौँ होइन। जस्तै अब अछामको हामीले पुतला काठमाडौँमा
खेल्छौँ, मनाउँछौँ। पुतला एउटा महिला प्रधान खेल हो, त्यो पनि त्यहाँको होरीको आफ्नै किसिमको एउटा विशेषता छ। हामी त्यो होरी काठमाडौँमा चाहिँ खेल्छौँ, गौरा पर्व काठमाडौँमा मनाउँछौँ। त्यस्तै गरेर ठाडो खेलहरू खेल्छौँ, धमारीहरू खेल्छौँ, भारी खेलहरू चाहिँ खेल्छौँ होइन। त जहाँ जहाँ बसेका छौँ हामी यसरी अहिले खेलिरहेका छौँ। कैलाली कञ्चनपुरतिर पनि यो परम्पराको चाहिँ थालनी भएको छ। त हजुर यहाँले जुन क्वेसन गर्नुभयो त्यो यथार्थ सत्य कुरा हो। त्यो गाउँघरको चाहिँ त्यो बसाइसराईको कारणले सबै चाहिँ सहर केन्द्रित भएका र अथवा विदेश केन्द्रित भएको हुनाले त्यो परम्परा कर्मिक रूपमा लोप हुँदै गएको र चिन्ताको विषय छ अहिले। यसरी चाडपर्वमा चाहिँ सबैजना जम्मा भएर भेला भएर रामरौस गर्ने कुरा, रमाइलो गर्ने कुरा, नाच्ने गाउने कुरामा चाहिँ जति पनि आउँछ नि सुदूरपश्चिमको, खास गरी अघि तपाईँले भने जस्तै गरी मागलको कुरा, ढुस्को, चाँचरीको कुरा, चैतको कुरा, यो सबैको एक हिसाबले त्यो फरक फरक खालको चाहिँ लय अथवा फरक फरक खालको चाहिँ भूमिका हुन्छ कि सङ्गीतमा सबै एकै खालको हुन्छ कि यो खास कस्तो हुन्छ? यो साह्रै राम्रो कुरा गर्नुभयो यहाँले। अहिले के भएको छ भन्नुहुन्छ भने सुदूरपश्चिमको लय, त्यहाँको कलाकारले गाएको, त्यहाँको शब्द प्रयोग भएको जुनसुकै गीतलाई पनि खालि डेउडा डेउडा भनेर मात्र चिन्ने गरेका छन्। त्यहाँ त विविध विशेषता बोकेका धेरै गीतहरू छन् होइन। जस्तै मैले पुतला भने, त्यो महिला प्रधान खेल पुतलाको चाहिँ गीत अलग किसिमको हुन्छ, हुड्क्यौली त्यसको अलग हुन्छ, भारी खेलको अलग हुन्छ। अब सगुन, फाग, मागल यिनीहरू चाहिँ यिनीहरूको आफ्नो विशेषता भयो होइन। यिनीहरूको लय पनि फरक फरक हुन्छ। चाँचरीको अलग हुन्छ, ढुस्कोको अलग हुन्छ। होरी खेल्ने परम्परा हाम्रो त्यहाँ यो चाहिँ अलग प्रकारको छ। त्यो देउडा भनिन्छ, देवस्तुति देव चरित्रहरू होइन। कृष्णका चाहिँ जीवन चरित्रका गाथाहरू, उनका चाहिँ रासलीलाका कुराहरू, बाललीलाका कुराहरू, रामचन्द्र जनका चाहिँ जन्मेका कुराहरू, त्यसपछि गएर चाहिँ पार्वती शिवका चाहिँ चरित्र वर्णनका कुराहरू, उनीहरूले चाहिँ होरी फागु खेलेका कुराहरू त्यो फागुका गीतहरूमा चाहिँ अभिव्यक्त भएका हुन्छन्। त त्यसैले अनगिन्ती किसिमका विषय र विधा र विषयका आफ्ना किसिमका चाहिँ लयहरू छन्, आफ्ना किसिमका गीतहरू छन् र यिनीहरूका मूल्य मान्यता फरक फरक किसिमका छन्। त अब त्यसपछि गएर यो मनोरञ्जनको रूपमा हामी डेउडा खेल्छौँ, यो डेउडाको आफ्नै किसिमको चाहिँ मान्यता छ। त्यसैले एक अर्कासँग यो ठ्याक्कै यिनीहरूको चाहिँ सम्बन्ध छैन। यो विधाको आफ्नो किसिमको विशेषता अलग अलग किसिमको रहेको छ। अर्को चाहिँ गौराको कुरा गर्दाखेरि गौरा चाहिँ कहिले यो कृष्ण पक्षमा पर्ने, कहिले चाहिँ शुक्ल पक्षमा पर्ने होइन। त्यसकारणले यसको नाम नै अँधेरी गौरा र उजेली गौरा भनेर दुई खालको गौरा हुँदो रहेछ। खास यसको विशेषता त्यस्तो हो कि अथवा किन यस्तो भएको? हजुर, यो एकदमै महत्त्वपूर्ण यो बुझ्नुपर्ने कुरा हो र यहाँले यो प्रश्न गर्नुभयो। चन्द्रमास र सौरमासको आधारमा मनाइने हाम्रा जति पनि चाडपर्वहरू छन् तिनीहरू निश्चित तिथि र मितिमा मनाइने गर्छन्। तर गौरा त्यसको अपवादको रूपमा रहेको छ। गौरा कहिले शुक्ल पक्षमा, कहिले कृष्ण पक्षमा मनाइने गरिन्छ। शुक्ल पक्षको गौरालाई उजेली गौरा र कृष्ण पक्षको गौरालाई अँधेरी गौरा भन्ने गरिन्छ। त यसमा के हुन्छ भन्नुहुन्छ भने अगस्ती उदिते तात पूजयेत अमृतोद भवाम वैधव्यम पुत्र शोकन्ध 10 वर्षाणि पञ्चच भनेर हाम्रा चाहिँ धार्मिक शास्त्रहरूमा पुराणहरूमा भनिएको छ। यसको अर्थ के हो भन्नुहुन्छ भने अगस्ती उदय भइसकेपछि दुबाको र ध्रुवाष्टमीको व्रत उपासना अनुष्ठान गर्नाले वैधव्य पुत्र शोक आइपर्दछ। त्यसैले अगस्ती उदय हुनुभन्दा पहिले नै गौरा पर्व मनाइसक्नु पर्दछ र गौरा अष्टमीको पूजा भइसक्नु पर्दछ भन्ने धर्मशास्त्रमा उल्लेख भएको छ। त त्यसैले अगस्ती उदय कृष्ण पक्षमा हुनेछ भने चाहिँ शुक्ल पक्षमा गौरा पर्व पहिले नै भइसक्छ। शुक्ल पक्षमा यदि चाहिँ अगस्ती उदय हुन्छ भने कृष्ण पक्षमा गौरा पर्व मनाउनु पर्ने हुन्छ। र यो सबै कुरा तिथिमिति हेरेर पञ्चाङ्ग निर्णायक समितिले ज्योतिषहरूले प्रत्येक वर्ष यो अगस्ती उदयको प्रभावलाई हेरेर अनि चाहिँ गौरा पर्व चाहिँ यो गौराको तिथिमिति निर्धारण हुने भएकोले यो चाहिँ भएको हो। त त्यसैले यो अगस्ती उदय भइसकेपछि गौराको विसर्जन पनि गर्न मिल्दैन। त त्यसैले यो चाहिँ यो विभिन्नता देखिएको हो यसमा। यसपटक चाहिँ कतिपयले गौरा मनाउने बेला भएकै छैन, अहिले जुन मनाइयो नि हजुर यो चाहिँ ठ्याक्कै यो बेलामा होइन गौरा मनाउने भनेर भनेको पनि चर्चा चाहिँ सामाजिक सञ्जालमा सुनियो। त्यो चाहिँ किन भनिएको त्यस्तो? हजुर, यो पनि यही अगस्ती उदयकै कारणले गर्दा हो। एक त मलमास पर्यो यो पालि होइन। मलमास पर्दाखेरि अलिकता चाहिँ अब यसमा अलिकता अन्योलता यसले पनि ल्यायो। अर्को कुरा यही अगस्ती उदयकै प्रभाव हो होइन। अगस्ती उदय चाहिँ काठमाडौँमा 20 गतेभन्दा पहिले नै अगस्ती उदय भइसक्ने। सुदूरपश्चिमका केही चाहिँ जिल्लाहरूमा अब चाहिँ
चाहिँ 20 गतेको राति अथवा चाहिँ 20 गतेको बेलुकीबाट पनि अगस्ती उदय हुन्छ भन्ने कुरा ज्योतिषहरूले निर्धारण गरेका छन् उनीहरूको ज्योतिषीय गणना अनुसार। त त्यसैले गर्दाखेरि अब काठमाडौँमा त कुनै पनि हालतमा 20 गतेभन्दा पछि मनाउनै नमिल्ने, 21 गते मनाउनै नमिल्ने होइन। तर सुदूरपश्चिमको केही भागमा र कर्णाली प्रदेशमा केही भागमा मनाउन मिल्छ भनेर ज्योतिषहरूले चाहिँ भनेका छन्। तर पनि समग्रमा पञ्चाङ्ग निर्णायक समितिको उपयुक्त निर्णय यो चाहिँ 7 गते नै मनाउनुपर्छ भन्ने भएको हुनाले अधिकांश ठाउँमा 7 गते नै गौरा पर्व मनाइएको छ। र केही ज्योतिषहरूले सुदूरपश्चिमका स्थानीय केही ज्योतिषहरूले यसमा आफ्नो फरक किसिमको राय उनीहरूले व्यक्त गरेका छन् र सुदूरपश्चिममा 21 गते मनाउनुपर्छ भनेर उनीहरूले राय व्यक्त गरेका हुनाले यो अलिकता यो अन्यलता आएर केही चाहिँ समुदायहरूमा केही गाउँघरहरूमा 21 गते पनि मनाउने चाहिँ निर्णय त्यहाँ भएको हामीले सुनेका छौँ। अन्तिमतिर छौँ यो गौरा पर्वको विषयमा चाहिँ खास गरी स्थानीय सरकार छ, अहिले प्रदेश सरकार छ, सङ्घीय सरकार, तीन तहको सरकारहरू छन्। देउडालाई संरक्षण गर्नुपर्छ, गौरालाई संरक्षण गर्नुपर्छ, यसको प्रचार प्रसार गर्नुपर्छ, यसको महत्त्व बुझ्नुपर्छ, सांस्कृतिक महत्त्व, ऐतिहासिक महत्त्व भन्ने कुरा चाहिँ खासै सरकारहरूले बुझेको देखिँदैन। हजुर, तपाईँको सुझाव चाहिँ के छ? हजुर, अवश्य पनि अब यो हिजो पनि गौरा पर्वको सवालमा टुडी खेलमा सम्मान्य प्रधानमन्त्रीज्यू आउनुभएको थियो, पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्थ्यो। अनि अब त्यहाँ चाहिँ बुलन्द रूपमा आवाज उठ्यो, गौरा पर्व त एउटा राष्ट्रिय पर्व हो, अब किन सुदूरपश्चिमको भूगोलको मात्र पर्व हो भनेर भन्ने, यसलाई राष्ट्रिय पर्वको रूपमा बिदा दिने प्रचलन गर्नुपर्दछ भन्ने कुराहरू हिजो त्यहाँ उठेको थियो। र पहिले पनि यो राष्ट्रिय पर्वको रूपमा स्थापित भइसकेको हुनाले यस दिन गौरा पर्वको दिनमा बिदा दिने प्रचलनको सुरुवात भएको थियो। नेपाल सरकारले निर्णय गरेको थियो, तर बीचमा काट्यो र अहिले त्यसको एकदमै विरोध भएको छ। र अहिले प्रधानमन्त्रीज्यूले अब आउँदो वर्ष हामी यो बारेमा निर्णय गर्छौँ भनेर आश्वासन दिनुभएको छ। एउटा कुरा यो भयो। अब अर्को कुरो के हो भने यहाँले जुन चाहिँ भन्नुभयो होइन, हाम्रो संस्कृति परम्परा चाडपर्व जति पनि हुन् होइन, हाम्रा गीत सङ्गीतहरू, यसको अभिभावक भनेको राज्य हो होइन। त राज्यले सरकारले अभिभावकत्व ग्रहण गरेर यसको संरक्षण सम्वर्धनमा जति चाहिँ नि भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका निर्वाह गरेको अहिले चाहिँ देखिँदैन। त त्यसैले गर्दा म हार्दिक अनुरोध गर्दछु, हामीले भोलि विकास निर्माणका काम गर्न सकेनौँ, पुल पुलेसाहरू निर्माण गर्न सकेनौँ, अथवा राजमार्ग बनाउन सकेनौँ, अहिले तत्काल नहरहरूको निर्माण अहिले गर्न सकेनौँ भने भोलि त्यो गर्न सक्छौँ। तर हाम्रो संस्कृतिको संरक्षण सम्वर्धन हामीले अहिले गर्न सकेनौँ। हाम्रा जति पनि संस्कृतिका मूल्य र मान्यता, गीत सङ्गीत जानेका बुझेका, मौलिक गीत सङ्गीत चाहिँ कण्ठाग्र गरेका हाम्रा जति पनि हाम्रा बुवा बाजे आमा बजे जति पनि हुनुहुन्छ, यदि उहाँहरूको मृत्यु भयो भने उहाँसँग सँगै त्यसको पनि ब्लेन हुनेछ। त त्यसैले भोलि पछुताउनुभन्दा हामीसँग कुनै पनि विकल्प हुँदैन। त त्यसैले समयमै राज्यले यो बारेमा सोच्नुपर्छ, यसको संरक्षण सम्वर्धनमा जुट्नुपर्दछ भन्ने हामीलाई लागेको छ। म यसका लागि सरकारसँग, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग अनुरोध गर्दछु। गौराको विषय टुङ्ग्याउनुभन्दा अगाडि चाहिँ एक चरण कुनै देउडाको लाइन सुनौँ, त्यस पछाडि बिट मारौँला। हजुर, अवश्य पनि। हस् ल हजुर, यो अब मेरो आफ्नै जन्मभूमि अछाम, मेरो त जिल्ला अछाम हो, मेरै जन्मभूमिप्रति समर्पित यो गीत म यहाँलाई सुनाउँछु। तर आज मलाई अलिकता गाह्रो भइरहेको छ, यो बोल्दा बोल्दा, हिजो देउडा खेल्दा गाउँदा अहिले मेरो स्वर खुलेकै छैन। यो कुरा श्रोताले दर्शकले बुझ्नुहुन्छ, हजुर बुझिदिनुहुनेछ भन्ने म आशा गर्छु। लड्की जानु बयाल पाटा, लड्की जानु बयाल पाटा, अछाम्रामा रोशन फर्के हेर्नु साफ्या भिनाजु, अछाम्रामा रोशन फर्के हेर्नु साफ्या भिनाजु, मान्छे राम्रो हो मन मिल्याको, मान्छे राम्रो हो मन मिल्याको, अछाम्रामा रोशन चरे राम्रो हो डाँफ्या भिनाजु, अछाम्रामा रोशन चरे राम्रो हो डाँफ्या भिनाजु, बानी कि गुराँसी फुल, बानी कि गुराँसी फुल, अछाम्रामा रोशन बैनाथ कि ढाक भिनाजु, अछाम्रामा रोशन बैनाथ कि ढाक भिनाजु, बाज कि सौरडी लाग्दी, बाज कि सौरडी लाग्दी, अछाम्रामा रोशन नुनचोक कि टाक भिनाजु, अछाम्रामा रोशन नुनचोक कि टाक भिनाजु, अछाम्रामा रोशन नुनचोक कि टाक भिनाजु। हस्, तपाईँलाई धन्यवाद छ। अनि गौरा पर्वको
हार्दिक शुभकामना पनि छ। यहाँलाई पनि हार्दिक धन्यवाद हजुर। यो सँगै आजका लागि साझा नेपालको समय सकिएको छ। प्राविधिक साथी सुनिल राज भारत र राजन रुचाल बिदा हुन्छौँ। हवस् त, नमस्ते।